दर्शकबिन यतिखेर मुलुक लकडाउनको अवस्थामा छ। लकडाउनको अवस्थामा सरकारले अत्यावश्यक खाद्य सामग्री र अत्यावश्यक सेवाहरूका लागि चाहिँ सरकारले छुट दिएको अवस्था छ र अहिले बजारमा खाद्य सामग्री जुन दैनिक उपभोग्य वस्तुहरू छ त्यसको लागि पनि छुट भए पश्चात सुनसरीका बजारहरू खुल्न थालेका छन् र केही होलसेल पसलहरू पनि खुल्न थालेका छन्। सोही क्रममा इटहरी उपमहानगरपालिकामा अहिले खुला रहेका पसलहरूमा कस्तो सामग्री बिक्री वितरण भइरहेको छ? म्याच सकिएको वस्तु वा उपभोग गर्न नहुने खालको वस्तु बिक्री वितरण भएको छ कि छैन? बजारमा कस्तो सामग्री बिक्री वितरण भएको छ? यो समग्र विषयमा इटहरी उपमहानगरपालिकाले अहिले बजार अनुगमन गरिरहेको छ। हामी यो दृश्य देख्न सक्छौँ। इटहरी उपमहानगरपालिकाले अहिले यो बजार अनुगमन गरिरहेको हामीले दृश्य देखाइरहेको छौँ। यतिखेर हामीसँग इटहरी उपमहानगरपालिकाको उपमेयर लक्ष्मी गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ। जस्तै यो लकडाउनको अवस्थामा बजार अनुगमन किन गर्नुभयो, के छ? पहिलो कुरा त हामी बजार अनुगमन अरू स्थानीय तहभन्दा अलिक बढी नै हरेक महिना दुईपटक तिनपटक हामी नियमित गर्छौँ। यो हाम्रो नियमित सेड्युलभित्रै छ। कुन दिन गर्ने भन्ने कुरा हामीले सार्वजनिक गरेका हुँदैनौँ, तर प्रत्येक महिना दुईपटक तिनपटक गर्छौँ। लकडाउन पछि बजार अनुगमन गरेको हाम्रो यो चौथो पटक पाँचौँ पटक पनि हो। हामीले सब्जीहरू पनि हेरेका छौँ, फरक फरक चिज हेरेका छौँ। र यो खास गरी अहिले चाहिँ हामी लकडाउन लामो समय भइसकेपछि पसलहरू अलिअलि अब खाद्यान्नका पसलहरू खुल्न थालेका छन्। 10 बजीसम्म खुल्छ बिहान। रहेका सामानहरू पसलमा स्टोर भएर भएका बसेका सामानहरूको म्याद नागेको र त्यो म्याद नागेको सामान उहाँहरूले मिसाएर नागरिकलाई बेच्ने र नागरिकले पनि त्यो म्याद नागेको हो कि होइन भनेर नहेरिकन लगेर त्यसलाई उपयोग गर्ने खाने भएको हुनाले गर्दा त्यसले चाहिँ मानव स्वास्थ्यमा गम्भीर असर पर्छ भनेर हामी त्यो चिज हेरिरहेका छौँ। र अर्को हामीले केही म्याद नागेका सामानहरू पनि भेट्यौँ पसलमा। अर्को चाहिँ जो नापतोलमा 1 किलो नापेको 1 किलो भनेर राखेको छ, तर यी लोकल प्याकिङ उहाँहरूले दाल चामल अब भिड हुन्छ बिहान 10 बजेसम्म पसल खुलेपछि भिड हुन्छ, दिन सजिलोको लागि चिनीहरू त्यो प्याकिङ गरेर उहाँहरूले राख्नु भएको छ। त्यो प्याकिङ गरेर राखेको चना मटरहरू त्यसमा चाहिँ तौल कम पाइएको छ, त्यही 10 ग्राम 15 ग्राम तौलहरू कम पाइएको छ। पहिलो चरणमा हामीले सबैलाई यस्तो फेरि भोलिका दिनमा नदोरियोस् भनेर सुझाव दिएका छौँ। र अब फेरि उहाँहरूले त्यस्तो पाइयो भने यी पसलहरू हामी फेरि केही दिनपछि हेर्छौँ, र त्यस्तो पाइयो भने हामी चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। सकिन इटहरी उपमहानगरपालिकाले यसरी लकडाउनको समयमा पनि अनुगमन गर्दाखेरि व्यवसायीहरू के भन्नुहुन्छ त यो अनुगमनलाई उहाँहरूले कस्तो रूपमा लिनुभएको छ, यो विषयमा हामी थोरै उहाँसँग प्रतिक्रिया लिन्छौँ। यहाँ तहले अनुगमन गर्नु राम्रो कुरा हो, किनभनेदेखि अब यत्रो दिनमा अब पुरा पसल बन्द, कहिले खोल्ने कहिले उ गर्ने भइरहेको छ, कति सामानहरू ड्यामेज भइरहेको छ, त्यसको लागि धेरै राम्रो सकारात्मक कुरा हो। तर एउटा कुरो स्थानीय तहले के गरिदिनुपर्छ भनेदेखि हामीले मैले बुझेअनुसार र मैले जानेअनुसार व्यापारीको हैसियतले म जस्तो हामीले भनेको त अर्कोबाट किनेर ल्याएर दिने हो, तर के हुन्छ भन्नुहुन्छ भनेदेखि मैले जाने कुरा चाहिँ जस्तो अन्डर बिलिङ आउँछ मालहरू, अब अनिवार्य हामीले किन्नु, जस्तो मेरोमा दाल छैन, मेरोमा ग्राहक आउँछ मैले दाल बेच्नु अनिवार्य छ, त दालको रेट उसले 90 रुपियाँ हाल्छ भनेदेखि उसले लिन्छ पैसा कति भन्दाखेरि 115-100 रुपियाँ लिन्छ भने मैले कतिले बेच्ने, मैले बिल देखाएँ भने त्यति समस्या हुन्छ हामीलाई। त्यसले गर्दाखेरि यो चाहिँ उपमहानगरपालिकाले यस्तो कुराहरूलाई पहल गरिदिनु पऱ्यो कि जुन सामान जति रेट छ त्यति रेटमा हामीले आएको हुनु पऱ्यो, तब हामीले देखाउँ बिल देखाएर हामीले बेच्नलाई सजिलो हुन्छ, सहज हुन्छ, त्यो प्रकारको सहज वातावरण पनि बनाइदिनु पऱ्यो। जस्तो उद्योगहरूसँग उहाँहरूले यो कुराहरूलाई गर्नु, हामी त व्यापारी हो, जस्तो दियो त्यस्तै बेच्नुपर्ने स्थिति आउँछ, हामीलाई चाहिन्छ अब नभई हुँदैन, ग्राहक आउँछ नभई हुँदैन, तर के हुन्छ भनेदेखि अब उद्योगहरूले के गरिदिन्छ, यता अन्डर बिलिङ काटिदिन्छ बिल चाहिँ, पैसा लिन्छ बढी, नभए माल छैन भनिदिन्छ, त्यतिखेर के गर्ने, हामीले बेच्नु त ग्राहकलाई बेच्नु पऱ्यो, ग्राहक यसरी। दर्शकबिन हो, यो लकडाउनको समयमा कतिपय कालोबजारी हुने सम्भावना पनि हुन्छ र लकडाउनको समयमा म्याद गुज्रिएका खाद्य सामग्रीहरू पनि बिक्री वितरण भइरहेको विभिन्न ठाउँमा पाइन्छ र इटहरी उपमहानगरपालिकाले अहिले जुन यो लकडाउनको समयमा अनुगमनलाई तीव्रता दिएको छ यो एकदमै सकारात्मक भएको आम व्यवसायीले पनि बताएका छन्, आम उपभोक्ताले पनि बताएका छन् र यो लकडाउनको अवस्थामा अनुगमनलाई चाहिँ निरन्तरता दिनु जरुरी छ।